ओली खड्ग प्रसाद ओली पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ उहाँसँग हामी सबैले वृहत वामपन्थी एकतासहित त्यो एकता शक्तिशाली सङ्गठन निर्माण गरेर देशमा एउटा समृद्ध समाजवाद निर्माण गर्ने उच्च अभिलाषासहित उहाँलाई त्यसको लिडरसिप गर्ने सोचसहित हामीले प्रधानमन्त्री बनायौँ उहाँलाई नेता मान्यौँ एकता बचाउन पहल गऱ्यौँ त्यो सम्भव भएन आफ्नो पार्टी आफ्नो संसदीय दलको त कुरै छोडौँ हिजो कसैले निकै मेहनत गरेर बनाएको संविधानका कतिपय धाराहरूलाई पनि अपव्याख्या गर्ने प्रकृतिका कामहरू भए त्यस कारणले देश बाध्यतावश अर्को कोर्समा प्रवेश गऱ्यो त्यसको चाहिँ हामीले खण्डन गर्नुपऱ्यो विरोध गर्नुपऱ्यो र हामी सबै हिजो नसोचेका कल्पना नगरेका शक्तिहरूसँग गठबन्धन गर्न हामी अगाडि बढ्यौँ गठबन्धनको चुनौती भनेको यही बिचबाट ओलीजीले बनाएको भद्रगोल देशको राजनीतिक परिदृश्यलाई सम्हालेर देशको संविधान लोकतन्त्र कतिपय हाम्रा अन्तर्राष्ट्रिय भाइचारा सम्बन्धहरू त्यसको साथसाथै त्यसको प्रणालीलाई कमसेकम धेरै गुणात्मक रूपमा प्रगतिको पथमा लिएर जान नसके पनि एउटा ट्र्याकमा लिएर जाने चुनौतीसहित गठबन्धन बनेको छ वात्सल्य नेचुरल आइबीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ र मलाई जहाँसम्म लाग्छ यहाँले भने जस्तै केही संशय आशङ्का र ढिलासुस्तीहरू प्रकट भएका छन् तर त्यसको बावजुद पनि अर्को कुनै विकल्प छैन छिटै गठबन्धनले यो प्रक्रियाको सुनिश्चित भएर संविधान लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र यी इस सबै स्थापित मूल्य मान्यताहरू सुनिश्चिततापूर्वक अगाडि बढिरहन्छन् भन्ने कुराको सुनिश्चितता नहुँदासम्म गठबन्धन कायम रुगाखुकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एकमात्रुकुटीको शक्ति आधार विचार मिल्ने अथवा सवर्गीय सदृष्टिकोण मिल्नेहरू बिचमा पार्टी एकता हुन सक्छ यो गठबन्धन भनेको चाहिँ हामीले सहज र स्वाभाविक रूपमा बुझिने कुरा के हो भने कुनै तात्कालीन कुनै उद्देश्यको निम्ति गरिने एकतालाई हामीले चाहिँ गठबन्धन भन्छौँ यद्यपि यो शब्दले कहीँ uh, न कहीँ कही त मिल्छ मिल्दैन त्यो पनि हाम्रो छलफल हुने गरेको छ तर फेरि पनि यो एक प्रकारको संयुक्त मोर्चाको रूपमा प्रकट भएको तत्कालीन ओलीजीले गरेका क्रियाकलाप र गतिविधिहरूसित असहमत प्रकट गर्नेहरूको बिचको यो मोर्चा हो यसमा युवात्व रूपमा पछिल्लो स्थितिमा महन्त ठाकुरजीहरू पनि युवा त रूपमा प्रतिनिधि सभामा प्रकट हुनुभयो त अर्कै समीक्षाको विषय होला तर मूल रूपमा ओलीजीको क्रियाकलाप र गतिविधिसित विमति राख्नेहरूको बिचको चाहिँ तात्कालीन कार्यगत एकताको रूपमा प्रकट भएको यो गठबन्धन हो अब यो आधा आधिकारिक रूपमा नै एउटा विचारको तहसम्म गएर यो समाजवाद ल्याउने बेलासम्म सँगै जान्छ म भन्न सक्दिनँ तर यसले न्यूनतम रूपमा निकट भविष्यमा नै हुने चुनावहरू पनि छन् निकट भविष्यमा हुने त्यस प्रकारको सम रूपमा गर्ने क्रियाकलाप र गतिविधिहरू छन् निकट भविष्यमा हामीले सम्हाल्नुपर्ने सुधार्नुपर्ने अन्तर्राष्ट्रिय चुनौतीहरू छन् सम्बन्धका कुराहरू छन् यी सबै कुराहरूले एउटा ट्र्याकमा ल्याउने अवधिसम्म गठबन्धन सकुशल जान्छ जानुपर्छ र लैजानु पनि पर पर्छ अन्यथा फेरि राजनीतिक अस्थिरताको चक्र यो बातहरूमा फेरि प्रकट हुन्छ र झन् अस्थिरतातिर देश जान्छ त्यस कारणले मैले बुझेअनुसार केही समयसम्म यो गठबन्धनले विचारमा विविधताका बावजुद पनि आधारभूत रूपमा मिल्ने उद्देश्यहरू खोज्दै साझा बिन्दु खोज्दै अगाडि बढ्ने चुनौती ग्रहण गरेको छ अगाडि बढ्छ तत्कालीन प्रधानमन्त्री केपी ओली निकै सकिसल अवस्थामा सदनभित्रको गणितमा पनि मनोविज्ञानमा पनि जनमतमा पनि एउटा शक्तिशाली प्रधानमन्त्रीको रूपमा उहाँ आउनुभएको हो अब पछिल्लो स्थितिमा अहिले भने जस्तै उहाँका क्रियाकलाप र गतिविधिले परिस्थिति अर्कै ठाउँमा पुग्यो र फलस्वरूप नचाहँदा नचाहँदै पनि नराम्रो हो भन्दा भन्दै पनि अध्यादेशको अध्यायमा प्रवेश गर्नुपऱ्यो किनभने सदन चलाउनलाई सरकार चलाउनलाई सदनमा बहुमत चाहिन्छ सरकारले बिजनेस नदिइकन सदन चल्दैन सदनमा सरकारको बहुमत भएन भनेदेखि त कुनै पनि बिल पेस हुँदैन त्यस कारणले पनि सरकारको बहुमत सदनमा कहीँ न कहीँ प्रकट हुनुपर्छ त्यसो भएर अध्यादेशको बाटो लिनु पऱ्यो किनभने प्रतिगमनलाई रोक्ने भनेको हुँदाखेरि प्रतिगमनलाई सच्याउने उद्देश्यसहित अध्यादेश आएर सदनमा बहुमत पुऱ्याइएको त्यसको निम्ति तत्कालीन नेकपा एमालेको विभाजन अनिवार्य थियो विभाजनको लागि सहज बनाउने उद्देश्यसहित अध्यादेश आयो र अध्यादेशले कही कहीँ न कहीँ यसले एउटा आकार लिइसकेपछि सदनभित्र पनि गठबन्धन चाहिँ बहुमतको रूपमा छ यहाँले भने जस्तै प्रतिपक्षी अहिले हालको प्रतिपक्षी जसको चाहिँ संसदीय दलको नेता तत्कालीन प्रधानमन्त्री केपीजी हुनुहुन्छ उहाँहरूको पनि गणितीय रूपमा उपस्थिति छ तर फेरि पनि अब यो झन्डै झन्डै प्रतिनिधि सभाको आयु भनेको डेढ वर्ष हो डेढ वर्षसम्म यो गठबन्धन जान्छ त्यस कारणले गठबन्धनका सहभागी पार्टीहरू डेढ वर्ष सँगै जाने एक प्रकारको प्रतिबद्धता प्रकट गरेको हुँदाखेरि जतिसुकै ठुलो सङ्ख्यामा प्रतिपक्षी रहे पनि सरकार चाहिँ आफ्नो क्रियाकलाप र गतिविधिलाई अब सकुशल भएर अगाडि बढ्छ त्यो कुरा करिब करिब निर्वाचन आयोगले गरेको पछिल्लो निर्णयले एक प्रकारले इङ्कित गरिसकेका अहिले भन्नुहुन्छ भनेदेखि हामी भर्खरै केन्द्रीय समितिको बैठक बस्यौँ केन्द्रीय समितिको बैठक बस्दाखेरि केन्द्रीय समितिको बैठकको निम्ति एजेन्डा तयार गर्न स्थायी समितिको बैठक बस्यौँ केन्द्रीय समितिको बैठक सकेपछि फेरि हामी स्थायी समितिको बैठक दुई दिन बस्यौँ र पुरै देशभरि कार्यविभाजन गरेर हामी गएका छौँ र अधिकांश वाडाहरूमा वाडा सम्मेलन भइसकेका छ मैले यो दृष्टान्त किन पेस गर्न खोजेको भने अहिले भएका पार्टीहरूमध्ये सबभन्दा सकुशल पार्टी आन्तरिक अन्तर्विरोध नभएको विचार नीति र नेतृत्वप्रति तादम्यता मिलेको पार्टी भएको हुँदाखेरि यहाँले भने जस्तै कतै त्यो बिस प्रतिशत अध्यादेशको स सङ्ख्याको निर्णयले माओवादी पार्टीलाई पनि प्रभाव पर्छ कि भन्ने जो अनुमान बाहिर हल्ला गरेका छन् त्यस्तो कुनै चाहिँ गुन्जास छैन सबभन्दा सकुशल सबभन्दा चाहिँ दृढतापूर्वक अगाडि बढ्ने स्थितिमा माओवादी छ र त्यसलाई चुनौतीको रूपमा ग्रहण गरेको छ यो अवसरलाई पार्टी पुनर्निर्माणको चुनौतीको रूपमा हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चुनौती चाहिँ छ तर फेरि पनि अब दायाँ बायाँ हुने स्थिति छैन अब मैले बुझेअनुसार एक दुई दिनभित्रमा यद्यपि कतिपयको अनुमान चाहिँ निर्वाचन आयोगले सम्बन्धित दलका जो अस्ति अध्यादेशबाट प्रभावित भएका दलहरूको निर्वाचित जनप्रतिनिधिहरूलाई बाइस गतेसम्म टाइम दिएको छ त्यसो भएर बाइस गतेसम्म परिखिने कि भन्ने प्रसङ्गहरू पनि चलेका छन् तर मैले बुझेअनुसार हिजो र आज भएका गठबन्धनका भेटघाट कुराकानी र छलफलले दुई तिन दिनभित्रमा सरकारले पूर्णता प्राप्त गर्छ अब यो एभरेजको सरकारको रूपमा होला भन्ने मैले पूर्वानुमान गर्न सक्छु आयोजक राजनीतिक विश्लेषकको हिसाबले पनि यहाँलाई स्वतन्त्र रूपमा आफ्नो भनाइ राख्दाखेरि कुनै पनि चुनावपछि प्राप्त भएको मतका आधारमा बन्ने सरकारको आयु स्पिड गति फरक प्रकारको हुन्छ यो आकस्मिक रूपमा मध्यावधि समयको मध्यावधिमा भएका राजनीतिक उतार चढावको बिचबाट प्रकट भएको यो चाहिँ सिर्जना भएको उम्रिएको चाहिँ सरकार हो त्यस कारणले यो सरकारले गत सरकारले नीति कार्यक्रम बजेट ल्याइसकेको अवस्था त्यो नीति कार्यक्रम र बजेटलाई प्रक्रियागत हिसाबले कानुन रूपमा अगाडि बढाइसक्नुपर्ने बाध्यात्मक कानुनी परिस्थिति त्यसको बिचबाट पनि केही सक्ने कामहरू चाहिँ गर्न सकिन्छ कि भनेर खोजी नीति गर्नुपर्ने अवस्था भएको हुँदाखेरि मैले एभरेज भने एभरेजमा यसले चाहिँ काम गर्न सक्छ यसका पहिलो चुनौती भनेको स्वास्थ्यको चुनौती हो आम नेपाली नागरिकले सबैले चाहिँ खोप समयावधिभित्र प्राप्त गरिसक्नुपर्छ त्यसको प्रक्रिया र त्यसको अध्याय विगतको सरकारले पनि केही गरेको थियो सबै कुरा नेगेटिभ हामी भन्दैनौँ त्यसलाई निरन्तरता दिँदै थप <coughs> आम नागरिकलाई सबै नागरिकलाई खोप पुर्याउने गरी यसले आफ्नो प्रक्रियाको सुरुवात गरेको छ र गर्नुपर्छ र त्यो चुनौती स्वीकार हुनुपर्छ दोस्रो खास गरी विदेशसित हाम्रा बिग्रेका सम्बन्धहरू न त हाम्रो चिनसँग सुमधुर सम्बन्ध बन्यो न त हाम्रो चाहिँ भारतसँग सम्बन्ध बढ्यो न त हाम्रा लिम्पियालि धुरा लिपु र कालापानीका मुद्दाहरू सहजीकरण भए टेबल भएर अगाडि बढे न त हामीले व्यापार पारावार ट्रेड लगायत कुनै खास ठोस मृत राष्ट्रहरूसँग हामीले एफबिआई ल्याउने र अरू त्यस प्रकारको विकास निर्माणसित सम्बन्धित कामहरूलाई ठोस्रो मूर्त रूपमा अगाडि बढाउन सक्यौँ गफे गपमा हाम्रो यो विगत चाहिँ बित्यो त्यस धेरै गर्न गव नसके पनि अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्ने दोस्रो चुनौती हो तेस्रो चुनौती भनेको अलिकति बढी जनताले उठाएको प्रश्न भनेको सुशासनको प्रश्न हो भ्रष्टाचारको कुरा हो भ्रष्टाचार र सुशासनलाई न्यूनीकरण गर्ने सुन्ने सहनशीलतामा पुर्याउने जिरोमा पुर्याउने भन्ने कुरा गफे होला तर कमसेकम थप हुन नदिनको निम्ति र नियन्त्रण गर्नको निम्ति सरकारले भूमिका खेल्यो भने त्यो चाहिँ तेस्रो सरकारको चुनौती हो चौथो भनेको चालु योजनाहरू निरन्तरता दिने र सम्भव भएका चाहिँ विकास निर्माणका कामहरूलाई पनि कन्टिन्यू गरेर अलिकति तङ्ग्रिन को कोरोना पछिको चाहिँ अर्थप्रणालीलाई यो कतिपय अस्ति प्रस्तुत भएको आर्थिक प्रतिवेदनले पनि देशको चाहिँ आर्थिक चित्र कस्तो छ भन्ने कुरा प्रकट गरेको छ त्यसलाई सुधार गर्ने र विकास निर्माणका कामलाई कतिपय चाहिँ नियमित चालु बजेटको साथसाथै निरन्तरता दिने कुरा चाहिँ चौथो यो सरकारका चुनौतीहरू हुन् यी कुराहरू मोटामोटी रूपमा पुरा गर्यो भनेदेखि यसको आयु अब डेढ वर्ष छ यो सरकारलाई सफल सरकार रूपमा मान्न सकिन्छ अब यो सिस्टममा गइसकेपछि कसैले आकाङ्क्षा प्रकट गर्नु उसको राइट्सको कुरा हो सङ्घीय संसदको कुनै पनि सदस्यले चाहे राष्ट्रिय सभामा होस् चाहे प्रतिनिधि सभामा होस् उसले जिम्मेवारी प्राप्त गरेर थप भूमिकाको निम्ति कति माग गर्नु भन्छुन गर्नु उसको चाहिँ अधिकारको कुरा हो र हामीले संविधानमा नै त्यो व्यवस्था गरेका छौँ त्यस कारणले आकाङ्क्षा र सीमित सिटको बिचको चाहिँ सन्तुलन कसरी मिलाउने भन्ने कुरा लिडरसिपको कुरा हो लिडरसिपले अब कतिपय पार्टीभित्रका चाहिँ जिम्मेवार व्यक्ति र व्यक्तित्वहरूलाई कुन कुन भूमिकामा कसरी सेट गर्ने भन्ने कुरा कला पुर्याएर अलिकति चाहिँ सबैको भूमिका सुनिश्चित हुने गरी कतिपय पार्टीका जिम्मेवारीहरू पनि होलान् जस्तो अहिले सरकारको नेतृत्व गरेको पार्टी महाधिवेशनको प्रक्रियामा छ माओवादी पार्टीले पनि सम्मेलनको घोषणा गरिरहेछ अब अर्को पार्टी पुनर्निर्माणको प्रक्रियामा छ अब अर्को पार्टी भर्खर अध्यादेशबाट आएर जसपा पार्टी पुनर्निर्माणको प्रक्रियामा छ पार्टी र सरकारको कामको बिचको कार्यविभाजक सम्बन्धित चा। चाहिँ पार्टीका लिडरले मिलाउने कुरा हो मलाई जहाँसम्म लाग्छ अरू पार्टीको पनि मिलाउला हाम्रो पार्टी त्यस्तो ठुलो समस्यामा बाहिर प्रस्तुत भयो जस्तो दिनदिनै मन्त्रीमण्डल छान्नको निम्ति बैठक दिनदिनै रसाकसी दिनदिनै चाहिँ घेराबन्दी दिनदिनै चाहिँ अप्ठ्यारो को स्थितिमा छ कि भन्ने कुरा अनुमान मात्रै हो त्यस्तो स्थिति छैन दुईजना मन्त्री गइसक्नु भएको छ अब बाँड चोड हुँदाखेरि चार पाँचभन्दा बढी पक्कै पनि आउँदैन चार पाँचजना छान्ने कुरा दिनदिनै बहस गर्ने मिटिङ गर्ने विषय होइन हामीले एक ढङ्गले चाहिँ प्रचण्डलाई पार्टीको अध्यक्ष भएको हुँदाखेरि उपयुक्त निर्णय चाहिँ गर्ने अथोरिटी हामीले उहाँलाई दिएका छौँ सम्भवतः यो कारणले अल्एको भन्दा पनि विभिन्न दलहरू बिचका चाहिँ आफ्नै आन्तरिक कारणले र निर्वाचन आयोगसित सम्बन्धित कारणले अल्झेको हुँदाखेरि यो विषय लामो भयो लामो हुनु हुनुहुन्थेन देशप्रति जनताप्रति अलिक गम्भीर बनेर अलिकति परिपक्व बनेर जान सक्नु जबकि तालिबानले त एक महिनामा पुरै सत्ता लिइसक्यो भने यहाँ मन्त्रीमण्डल पनि विस्तार नहुनु भनेको ढिला हो तर फेरि पनि यो मान्छे छान्न नसकेर चाहिँ रसाकसै परेर लामो भएको होइन यो चाहिँ सहज रूपमा टुङ्गिन्छ अब यो चाहिँ मैले व्यक्तिगत रूपमा भन्ने विषय भन्दा पनि पार्टीले निर्णय गर्ने विषय हो म आफै पनि खुसी छु किनभने मन्त्री प्रधानमन्त्रीको आशा र अपेक्षा गरेर हामी राजनीतिमा लागेको होइन निकै कहाली लाग्दो स्थितिमा जनताको परिवर्तन र मुक्तिको निम्ति लाएको हो विभिन्न साथीले विभिन्न चरण यो प्रकृ प्रकृतिको जिम्मेवारी पनि प्रकृति सम्हाल्ले ल्याएको हुँदाखेरि यहाँले भने जस्तै त्यो प्रक्रियाको कहीँ न कहीँ जिम्मेवारी प्राप्त गर्ने इच्छा आकाङ्क्षा चाहना मेरो पनि होला तर त्योभन्दा ठुलो कुरो पार्टीको कु निर्णय हो त्यस कारणले पार्टीले जे निर्णय गर्छ त्यो निर्णयलाई दृढतापूर्वक पालना गरेर अब तपाईँ पार्टीको निम्ति राष्ट्रिय सम्मेलन छ यसमा काम गर्नुहोस् भने, भने म त्यसै काम गर्छु होइन ने सरकारको नेतृत्व गरेर जानुहोस् भने चाहिँ पार्टीले भने पनि त्यसको निम्ति म एक प्रकारको उम्मेदवार हुँ अरूभन्दा अबल हुँ मैले भन्दिनँ एक प्रकारको त्यो पनि प्रकार जिम्मेवारी प्राप्त गर्ने प्रतिनिधि सभा सदस्य भएको हुँदाखेरि उम्मेदवार हुँ यही अर्थमा मलाई बुझ्दा हुन्छ तर हुनु नहुने कुरा ले मलाई चाहिँ कुनै मानसिक तनाव पनि दिँदैन दे केही पनि छैन म आफ्नो काममा अगाडि बढ्छु